मजाको मिठो मिठो खाना हजुर मजाले खानुपर्छ है त हजुर। यस्तै मिठो खायो भने कति दिन हुन्छ ल बुढी? अब तपाईँ थाहा पाउनु बनाउनु भन्छ मलाई के म त खाँदिनँ मान्छे के थाहा होइन। कति दिनमा चल्ने कति दिनमा नचल्ने छोरा मान्छे थाहा पाउँदैन, नाइमे मान्छे के थाहा पाउने। मेरो हातमा जति पैसा हुनु पर्यो मात्रै थाहै हुन्न। त्यही हुनाले त अहिले प्रगति केही भएन। हिजोको भिडियोमा त मस्त राम्रा मिठा मिठा कमेन्ट गरिदिनु भएको छ हजुर। हजुरलाई एकदम धेरै धेरै धन्यवाद छ हजुर है त। हो कि बुढी? अरू धन्यवाद भन्दा के दिन सक्छौ र? नजिक भ्याले कहिले खाना मिलिजुली खाना हजुर। अब टाढा भयो होइन। हेलो नमस्ते। आज पनि तपाईँहरूको माझ फेयरको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर है। आजको खानामा के रहेको छ हजुर? एकदम स्पेसल चिकन मोमो भइहाल्यो, अनि त्यसपछि चिकन चाउमिन, त्यसपछि रहेको छ हरियो साग, अनि यो चिकन कबाब, त्यसपछि रहेको छ एकदम स्पाइसी चटनी हजुर मोमो र चिकन कबाबको साथमा खानाको लागि। अनि सलादमा रहेको छ काँक्रा रहेको छ, प्याज रहेको छ हजुर। अनि त्यसपछि भात रहेको छ, दाल रहेको छ, अनि त्यसपछि हामीसँग रहेको छ एउटा फ्यान्टा रहेको छ हजुर। भिडियोमा एकदम मजा आउनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर। अब ढिलो नगरी मजाको मिठो मिठो खाना हजुर मजाले खानुपर्छ है त हजुर। यो चाहिँ खोलेर राखौँ है। वाउ, ल फर्स्ट बाइट खायौँ हजुर है। यो चाहिँ हरियो साग हजुर है। तर यो के साग बुढी? यो मलाई थाहा छैन यार। यस्तो मोटो मोटो थियो पनि यहाँ। वाउ, चिकन मोमो चढ्ने के बुढी। वाउ, कस्तो मिठो छ? मिठो नै। मिठो क्या। चिकन कबाब के बुढी? यस्तै मिठो खायो भने कति दिन हुन्छ ल बुढी? अब तपाईँ थाहा पाउनु बनाउनु भन्छ मलाई के म त खाँदिनँ मान्छे के थाहा होइन। कति दिनमा चल्ने कति दिनमा नचल्ने छोरा मान्छे थाहा पाउँदैन, नाइमे मान्छे के थाहा पाउने। हुन त घरेलुलाई खानाको बारे थाहा हुने भयो होइन। अनि कामको बारे बाहिर मान्छेलाई थाहा हुने भयो। म घर न यहाँ। मेरो हातमा जति पैसा हुनु पर्यो मात्रै थाहै हुन्न। त्यही हुनाले त अहिले प्रगति केही भएन। पैसा मेरो हातमा टेक्दैन के होला बुढी यार? त्यो काम जान्नु पर्यो त। त्यो भए बेला छल्किएपछि आफै पैसा गेट्दा बुढी आउँदा खानु। पैसा पनि रोक्ने नरोक्ने मान्छेको किस्मत हुन्छ भन्छ नि त। मेरो किस्मत त्यस्तो होला, पैसा नरोक्ने। मिठो खान मन लाग्दैन कहाँबाट किस्मत हुनु? मिठो खानु पल्केर होइन। हिजोको भिडियोमा त मस्त राम्रा मिठा मिठा कमेन्ट गरिदिनु भएको छ हजुर। हजुरलाई एकदम धेरै धेरै धन्यवाद छ हजुर है त। हो कि बुढी? अरू धन्यवाद भन्दा के दिन सक्छौ र? नजिक भ्याले कहिले खाना मिलिजुली खाना हजुर। अब टाढा भयो होइन। यति राम्रो कमेन्ट यस्तो साथ सपोर्ट दिनुभयो भने त हजुर केही न केही त प्रगति होला हाम्रो होइन बुढी? नहोला?
आजकल चाहिँ सबैजनाले राम्रो सपोर्ट गरिराख्नु भएको छ हामीलाई खुसी लाग्यो हजुर यस्तै सपोर्ट गरिराख्नु होला होइन बुढी माया गरिदिनु भएको छ न माया त हो नि माया नलागे त कहिले सपोर्ट गर्दैन नि माया भन्दा ठुलो यो संसारमा अरू के छ अरू केही छैन हुन त सब कुछ छ होइन माया भन्दा ठुलो पैसा भयो होइन धन सम्पत्ति तर माया सबभन्दा ठुलो माया हो क्या माया 2 दिनको माया कसरी 2 दिनको माया सधैँभरि माया उस्तै रहिरहन्छ माया त उस्तै रहिरहनु होइन त रहिरहनु हो यार रहिरहँदैन भन्छ नि मान्छेले पनि रहँदैन फेन्टा तर मायाले संसार चल्छ भन्दा कुनै चल्दैन माया होइन बुढी होइन मायाले संसार चल्नु भए अरू केही कामै गर्नुपर्छ माया संसार चल्दैन माया अन्ध हुन्छ भन्छन् त्यही हो माया त अन्ध जाँदा पनि पैसा हो नि मेरो के चिज राम्रो लागेर मसँग माया गरेको बुढी अब उही बेला केही देखिँदैन केही हुँदैन के नि देखिँदा मन पर्ने त मान्छे त्यस्तो मन पर्छ केही थाहा भएन मलाई त के चिज मन पर्यो भनौँ अब हजुरले नभने मैले कसरी भन्नु एक्लै न मन लागेको कुरा भन्नु पाइयो नभने खाना खाँदा मजा आयो भने बुढी अब चाहिँ भात खानुपर्छ हजुर है त गफ गर्दै मिठो खाना भाइ खाना आज पुरै सक्ने बुढी सकिला सकि छैन तर सधैँ उस्तै दिन त आउँदैन होइन बुढी दिन पनि चेन्ज हुँदा के मान्छे चेन्ज हुँदा मान्छे कसरी चेन्ज हुँदा यार तपाईँ पहिल्यै उस्तै जवानी जस्तो हुनुहुन्छ मोड चेन्ज हुँदो मोड चेन्ज होइन दिमाग चेन्ज हुँदो अरू म त पहिला जस्तो सुन्छु त यार के चेन्ज भएर जस्तो लाग्दैन त्यो त आफूले सोधिराख्छ अरे अर्कोले देख्नु अर्कोले के चेन्ज भएर देखिरहेन म के चेन्ज भए जस्तो छु म त हजुरलाई केही चेन्ज भएर देख्छु नि त तपाईँले नदेखेर राम्रो भयो तपाईँले नदेखेर राम्रो भयो म जस्ती पहिला मान्दो थिएँ त आजकल पनि उस्तै मान्दो राम्ररी उस्तै मान्दो माया उति लाग्दो हो भने के नौले काला नौ पुला घाँस भन्दा चाहिँ पहिला पहिला उस्तो के सुरुमा मान्छे माया प्रेम धेरै गरे पनि होइन मान्छे आजकल यस्तो चाहिनेको धेरै टेक्दैन भन्छन् के होइन टेकाउनु जाने टेक्तो रह के वाउ
साग के होला त्यो चिप्लो चिप्लो है तर मलाई मिठो लाग्यो यार चिप्लो भए पनि मिठो त छ चिप्लो छ कि यो इन्डिया फेमस हो यो साग यति मोटो डन्ठा के तपाईँले डन्ठा फालिहाल्नु भयो होला म त मोटो फाल्यो मैले फाल्दैन त त्यो मोटो पनि फ्राई गर्ने हो म त सब फालेँ मोटो त्यो फाल्दैन यी त यति मोटो खाने हेर न ल आफ्नो खाइदिनु एउटी म यति खाने हो म चाहिँ 2टा हजुरले खानु म मिठो खानुहुन्छ है हजुरले पेटभरि गर्नु है त म एउटा खान्छु अनि म यो काँक्रो एउटा खान्छु त्यो पनि खाएको नि ल भात बरु यति खान्छु ल सबै खान्छ सबै लिदिनु ल टक्टु खाने है त बुढी छोड्ने है दाल छैन अलिकति ल बाबा वाउ तर यति धेरै खाना हामी खाइदिन्छौँ क्या बुढी म त पनि मोटा हुनु है तर म त धेरै मोटा आयो समस्या हुने हो पछि के भन्छ नि त बुढी माया मिठो मैसामा भोजन मिठो भोगमा के भन्छ नि त आउनु के पानी मिठो तिर्खा लागेको टाइममा आयो क्या जेको पनि सिजन हुनु होइन बुढी मिठो नमिठो एकैचोटि सहीहरू भोक लागेको बेला नमिठो खाना पनि कति मिठो लाग्छ जस्तो पायो यो भोक लागेको छैन भने जति मिठो खाना मुखमा राखे पनि मिठो लाग्दैन तर आज मिठो आउने कबाब वाओ तर यहाँ वरिपरि ठुल्ठुला कम्पनी भएर धेरै डिस्टर्ब भएन भिडियो बनाएर के यतिको चाल भएर छैन अब अन्त कति डिस्टर्ब भयो रुम सानो यतै टिनको झोपडी भयो हजुर यता ठुल्ठुला कम्पनी आयो कि आवाज आउनु लाग्यो पुरा पुरै आवाज भिडियोमा रेकर्ड हुँदो कि पुरै होइन त्यो कतिवटा आवाज हेर्न रेकर्ड भइरहेको पेट नखाऊ है नखाने म त सब खाइदिन्छु केही हुँदैन ओके हजुर यति धेरै खाना खाएको हजुर अब यो अगाडि देखिहाल्नु भयो हजुर यति धेरै खाना खायो भोक पनि धेरै लागिरहेको थियो मिठो पनि मजाले हेर्नु बुढी मजा आयो क्या आजको भिडियो यति नै रहेको छ
फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई बाई।